आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक एएचडी क्यामेरालाई कसरी रिसेट गर्न सकिन्छ। कहिले काहीँ कलर सेटिङ अरू अरू पनि सेटिङ बिग्रियो भने रिसेट गरेर त्यसलाई सोल्भ गर्न सकिन्छ। रिसेट गर्नको लागि जुन क्यामेरालाई रिसेट गर्नुपर्ने त्यो क्यामेरालाई ठुलो पार्नु पर्यो। त्यस पछाडि राइट क्लिक गरेर एक्सबिआई कन्ट्रोलमा क्लिक गर्नुपर्छ। अनि पासवर्ड जे छ डिभिआरको पासवर्ड जे पासवर्ड छ त्यसलाई पासवर्ड थिचेर लगइन गर्ने। त्यसपछि यस्तो आइहाल्छ, एक्सबिआई कन्ट्रोलमा थिचेपछि यस्तो आउँछ। त्यसपछि बिचको बटनमा क्लिक गर्ने अनि यो मेनु खुल्छ। यो चाहिँ खास क्यामेराको सेटिङ खोल्यो। अब यो तलको बटन थिचेर अनि रिसेटसम्म चाहिँ लानुपर्छ। अनि रिसेटमा आइसके पछाडि यो बिचको यहाँ गोलो बटन नै थिच्नुपर्छ। अनि यो थिचेपछि ठ्याक्कै रिसेट भइहाल्छ। दुईचोटि गरिदिउँ, रिसेटमा लाग्ने, ओके गर्ने, अनि यो रिसेट भइहाल्यो। अब चाहिँ फेरि सेभ एन्ड एक्जिटमा गएर अनि ओके गरिदिने। त्यसपछि यो क्यामेरा अब रिसेट भइसकेको छ। यो भिडियो हेर्नको लागि धन्यवाद।